हेलो स्टुडेन्ट्स, के छ? आरामै हो नि? ल ठिक छ सबै थोक? ओके, ठिक छ भने आज हामी के पढ्छौँ भने एस्क्युनेस र कर्टोसिस निकाल्ने भनेको एस्क्युनेस र कर्टोसिस के को बेसिसमा निकाल्ने भने मोमेन्टको बेसमा निकाल्ने के मोमेन्ट्सबाट कोएफिसिएन्ट अफ एस्क्युनेस र कर्टोसिस कसरी निकाल्ने। जबकि तपाईलाई थाहा छ यो भन्दा पहिलाको भिडियोमा हेर्नुहुन्छ भने एस्क्युनेसलाई छुट्टै च्याप्टर बनाएको छु र त्यो एस्क्युनेस के हो त्यो जेनरल मेथडबाट एस्क्युनेसको क्याल्कुलेसन पनि गरेका छौँ हामी है। र एस्क्युनेसले के दिन्छ भने कर्भको सेप दिन्छ, पोजिटिभली एस्क्युड छ कि नेगेटिभली एस्क्युड छ भन्ने कुरो गर्छ। त्यसै गरी हामी कर्टोसिसको पनि छुट्टै भिडियो बनाएको छ र त्यो कर्टोसिसमा भनेको नर्मलबाट कर्भ पिक छ, हाइली पिक छ कि नर्मलबाट त्यो फ्ल्याट छ भन्ने कुरो गर्छौँ। त्यहाँ भनेको कर्टोसिसको पनि छुट्टै भिडियो मैले बनाएको छु। त्यसपछि मोमेन्टको हेर्नुहुन्छ भने मोमेन्ट्सहरू रो मोमेन्ट, त्यसपछि तपाईँको सेन्ट्रल मोमेन्टहरू कसरी निकाल्ने यिनीहरूको रिलेसन्सबाट पनि मैले त्यो भिडियो बनाइसकेको छु र त्यो पनि भिडियो तपाईँले हेर्नै पर्छ, नत्र भने आजको यो च्याप्टर बुझिँदैन। किनभने यो सबै कुरो के छ भने तपाईँलाई मोमेन्ट निकाल्न आउँछ भने एस्क्युनेस र कर्टोसिसको मात्रै अलिकति मैले फर्मुला लेखिदिएँ भने र त्यो 2-4 मिनटमा मैले त्यसमा अलिकति डिस्कसन गरिदिएँ कसरी कसरी के लेख्ने भन्ने कुरो गरिदिएँ भने यो च्याप्टर कम्प्लिट हुन्छ आजको। त्यति भन्नाले इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट हो यो इक्जाम पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भने। तर यसको क्याल्कुलेसनको लागि तपाईलाई मोमेन्ट्सको नलेज हुनै पर्यो। मोमेन्ट्स के हुन्, मोमेन्ट रो मोमेन्ट कसरी निकाल्ने, सेन्ट्रल मोमेन्ट के निकाल्ने भन्ने कुरो सबै नलेज हुनु पर्यो र यो भन्दा पहिलाको भिडियोमा मैले हालिसकेको छु। मोमेन्टको छुट्टै भिडियो छ, एस्क्युनेसको छुट्टै भिडियो छ, कर्टोसिसको छुट्टै भिडियो छ र आज यो भनेको मोमेन्टबाट एस्क्युनेस र कर्टोसिस निकाल्ने कुरो। जेनरल मेथड होइन कि मोमेन्टबाट सिधै। अब हामीले के भने तपाईँले नर्मल भएर एकदम कुल भएर बस्नुहोस्, पेन कपी लिनुहोस् र मजाले टिप्दै जानु होला। कहाँ कन्फ्युजन छ यदि तपाईँले कहीँ पढ्नु भएको छैन, मात्र यही भिडियोको भरमा हुनुहुन्छ भने पनि तपाईँलाई केही प्रब्लम हुँदैन, सबै कम्प्लिट हुन्छ। तपाईँले मजाले लेख्दै जानुहोस्, कपीमा लेख्दै जानुभयो भने तपाईँलाई क्याल्कुलेसन। किनभने मैले यहाँको फर्मुलाहरू पनि लेखाउँछु र फर्मुला लेखिसकेपछि न्युमेरिकल्सहरू कसरी ट्युमा सोधिराखेको छ, क्वेसन्स बिबिएसहरूमा कसरी क्वेसन सोधिरहेछ त्यो क्वेसन्सहरू लेखाइसकेपछि त्यसको सल्युसन पनि म गराउँछु। त्यही भएर तपाईँलाई यो कम्प्लिट प्याकेज दिन्छ है। ल अब हामी के गरौँ भने मोमेन्ट्सको बारेमा आइडिया भइसकेको छ। मोमेन्ट दुईवटा हुन त 3टा हुन्छ, तर मैले 2टालाई फोकस गरेको छु किनभने तपाईँको सिलेबसमा 2टै छ र तेस्रोको बारेमा पनि मैले भनिसकेको छु है। पहिलोमा हामी सेन्ट्रल मोमेन्ट बनाएको छौँ भनेको मोमेन्ट एबाउट मिन, त्यसै गरी र मोमेन्ट एबाउट एनी आर्बिट्रेरी पोइन्ट अथवा एजुम मिन भन्छौँ र अर्को के छ मोमेन्ट एबाउट ओरिजिन, त्यो कुरोहरू गरिसकेका छौँ। सेन्ट्रल मोमेन्टको नोटेसन्सहरू बुझ्नुपर्ने हुन्छ, μ1 μ2 μ3 μ4 हुन्छ। रो मोमेन्टको μ1 ड्यास μ2 ड्यास μ3 ड्यास ड्यास ड्यासमा हुन्छ। रो मोमेन्टको त्यो नोटेसन्सहरू बुझ्नुपर्ने हुन्छ है त। ल अब सिधै हामीले गर्छौँ के कोएफिसिएन्ट अफ एस्क्युनेस एन्ड कर्टोसिस बेस्ड अन मोमेन्ट भनेको छु। अब यति हेर्नुहोस्, कर्टोसिस र एस्क्युनेस मात्र होइन कि हामी मिन पनि निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्छौँ, भेरिएन्स पनि निकाल्छौँ। तपाईँको यो दिएको हुन्छ, जोडेर नै दिएको हुन्छ एस्क्युनेस र कर्टोसिसलाई कतिपय क्वेसन्सहरूमा है। त्यो हेडिङ के छ एस्क्युनेस र कर्टोसिस, तर यसैबाट तपाईँको के निस्किन्छ भने मिन पनि निकाल्न सक्नुहुन्छ, तपाईँले भेरिएन्स पनि निकाल्न सक्नुहुन्छ। यो मजाले मैले भनिसकेको पनि छु, होइन भने रिमाइन्ड पनि गराइदिन्छु, होइन त्यसबाट पनि पुग्दैन भने म क्वेसन्स पनि गराएर त्यसको सोल्युसन पनि देखाइदिन्छु। ओके ल हेर्नु अब यो कोएफिसिएन्ट अफ एस्क्युनेस र कर्टोसिस। अब कोएफिसिएन्ट अफ एस्क्युनेस, पहिला त एस्क्युनेसको बारेमा लेख्नु पर्यो। अब हेर्नुहोस् एस्क्युनेसको यसको एस्क्युनेस मेजर गर्ने नोटेसन्सहरू 2टा युज गर्छौँ। एउटा भनेको कोएफिसिएन्ट अफ एस्क्युनेस र कोएफिसिएन्ट अफ एस्क्युनेस इज डिनोटेड बाई, सुन्नुहोस् यहाँ, डिनोटेड बाई β1 और γ1। यसरी बुझ्नुपर्ने हुन्छ, β1 और γ1 कोएफिसिएन्ट अफ वाट एस्क्युनेसको कोएफिसिएन्ट केले डिनोट गरिन्छ β1 और γ1। द्याट मिन्स एस्क्युनेस निकाल्नको लागि तपाईँले β1 निकाल्नु पर्ने हुन्छ अथवा γ1 निकाल्नु पर्ने हुन्छ, 2टा मध्ये एउटा निकाल्नु पर्ने हुन्छ। त्यसै गरी अब कोएफिसिएन्ट अफ कर्टोसिसको लागि कर्टोसिस इज डिनोटेड बाई, लेख्नुहोस् इज डिनोटेड बाई β2 और γ2, β2 और γ2। ठिक छ।
ओके, यो कसको लागि हो त? यो कर्टोसिसको लागि। अब हामीलाई के चाहियो? फर्मुला चाहियो। ठिक छ? ओके ल, अब यो फर्मुलाको लागि हेर्नुहुन्छ भने बीटा 1 को फर्मुला के हुन जान्छ सुन्नुस्। यो बीटा 1 भनेको म्यु 3 को स्क्वायर डिवाइड बाई म्यु 2 को क्यू, यस्तो हुन्छ। यो फर्मुला सम्झिनु पर्यो है। म्यु 3 को स्क्वायर म्यु 2 को पावर क्यू भने 3 को स्क्वायर छ, 2 को क्यू छ। तपाईले यसलाई अझ मेमोराइज गर्नको लागि कसरी सजिलो हुन्छ भने हेर्नुस्, यहाँ यतातिर नजिकै नजिकै 3 छ। यो सम्झिनको लागि मैले, यो कुनै रुल हैन है, मैले कसरी मेमोराइज गर्छु यो तपाईलाई यो गर्नको लागि। अब मेमोराइज गर्नको लागि तपाईले एक दुईचोटी कपीमा लेख्नु पर्यो, मजाले मेमोराइज गर्न सकिन्छ, त्यो समस्या भएन। यो ठुलो धेरै लामो फर्मुला पनि छैन। तर यहाँ हेर्नुस्, यहाँ यसको तल क्यू, यसको माथि यो 3 नजिक हुन्छ, त्यसरी बुझ्नुस् है। र यो 2 टाढा हुन्छ, एउटाको नोटेसन्समा अर्कोको पावरमा, त्यसरी तपाईले सम्झिनु पर्ने हुन्छ। ठीक छ? ओके, जसरी पनि सम्झिनुस् ल, यसमा धेरै कुराहरू छैन। ल, मैले कसरी सम्झेछु त्यो मैले बुझाएँ। ठीक छ? ल, यसरी भयो। अब यसपछि तपाईले के गर्न सक्नुहुन्छ भने गामा 1 को फर्मुला के हुन्छ हेर्नुस्। गामा 1 को फर्मुला अलिकति यसमा लेखाउँछु। अब त्यसपछि तपाईले गामा 1 को फर्मुला, ल ठिकै छ, यही लेख्नुस्। गामा 1 भनेको स्क्वायर रुट अफ बीटा 1 हुन्छ। स्क्वायर रुट अफ बीटा 1 भनेपछि यसको कति भइदियो त? यो कति भइदिन्छ? यसलाई म्यु 3 डिवाइड म्यु 2। ठीक छ? अनि यो कति? म्यु 2 अनि पावर कति? 3/2 हुन जान्छ। म्यु 2 3/2 भनेपछि यसको गर्नुहुन्छ भने कति आउँछ हेर्नुस् त। यसलाई म्यु 3 भयो अनि म्यु 2 पढ्नु भयो होला। म्यु 2 को मैले के लेखा छु भने म्यु 2 भनेको मोमेन्टको बेला यो सिग्मा स्क्वायर हो भनेर मैले लेखेको छु हो। भनेपछि यसलाई के लेख्न पाइयो? यसको क्याल्कुलेसन गर्नुभयो भने यो सिग्मा क्यू हुन्छ कि हुँदैन? हुन्छ। म्यु 3 अनि सिग्मा स्ट्यान्डर्ड डेभिएसनको फर्ममा लेख्नुहुन्छ भने सिग्मा क्यू हुन्छ कि हुँदैन? म्यु 2 को भ्यालु राखिदिनुस् न, सिग्मा स्क्वायर राखिदिनु भयो भने सिग्मा स्क्वायर अनि कति हुन जान्छ? यो सिग्मा स्क्वायर अनि 3/2 भनेको 2 क्यान्सल, सिग्मा पावर क्यू हुन जान्छ। ठीक छ? यो म्यु 2 को भ्यालु यति राख्नुभयो। हामी मोमेन्टको बेला पढेका छौँ सेकेन्ड सेन्ट्रल मोमेन्ट इज व्हाट? सेकेन्ड सेन्ट्रल मोमेन्ट गिव्स भेरिएन्स भनेर पढेका छौँ, त्यही नै कुरो हो। ओके ल, अब यो फर्मुला मध्ये अब सुन्नुस्, यो दुईटा फर्मुला किन, दुईटा नोटेसन्स किन युज गरिएको छ त्यो पनि म भन्छु। सुन्नुस्, यसमा तपाईले कुरा गर्नुहुन्छ भने अब यसको कुरा गर्दाखेरि तपाईलाई के हुन जान्छ भने सुन्नुस्, यो फर्मुला युज गर्न सकिन्छ अथवा यो फर्मुला पनि युज गर्न सकिन्छ। दुईटा मध्ये कुनै एउटा निकाल्ने हो, दुईटै निकाल्नु पर्दैन। तर हेर्नुस्, यहाँ म्यु 3 यहाँ हेर्नुस् त, म्यु 2 भनेको भेरिएन्स हो र भेरिएन्स जहिले पनि पोजिटिभ हुन्छ। सुन्नुस्, यहाँ म्यु 2 भनेको भेरिएन्स हो र भेरिएन्स जहिले पनि पोजिटिभ हुन्छ। तलको टर्म के हुन्छ भने पोजिटिभ आउँछ। तलको टर्म के आउँछ? पोजिटिभ आउँछ। म्यु 3 भनेको के हो भने पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ, नो प्रब्लम। तर स्क्वायर छ। अब स्क्वायर नेगेटिभको स्क्वायर अथवा पोजिटिभको स्क्वायर होस्, यो टर्म पनि माथिको पोजिटिभ, तलको पनि जहिले पनि जेसुकै जुनसुकै प्रब्लम गर्दाखेरि माथिको पनि पोजिटिभ नै आउँछ, तलको पनि पोजिटिभ नै आउँछ। द्याट मिन्स बीटा 1 अलवेज पोजिटिभ आउँछ। यहाँ के हुन्छ? बीटा 1 अलवेज पोजिटिभ, बीटा 1 इज अलवेज पोजिटिभ आउँछ। सुन्नुस्, यहाँ अलवेज पोजिटिभ आउँछ। जबकि अब अलवेज पोजिटिभ आयो भने तपाईलाई स्क्युनेसको आइडिया छ भने स्क्युनेसमा हामीले पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ कि तपाईको के छ? नर्मल छ, नर्मल डिस्ट्रिब्युसन छ कि बेल सेप छ कि सिमेट्रिकल छ? त्यही त हो नि। सिमेट्रिकल छ कि पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ? त्यसरी पर्छ स्क्युनेसमा। अब त्यसो गर्दाखेरि यहाँ के देखिन्छ भने यसले पोजिटिभ नेगेटिभ छुट्याउन सक्दैन। जहिले अलवेज यहाँ पोजिटिभकै कुरो आउँछ भनेको यसले नेगेटिभ दिँदैन भनेपछि के हुन्छ भने इन्टरप्रिटेसन गर्न स्क्युनेसको डिस्ट्रिब्युसनको इन्टरप्रिटेसन गर्न गाह्रो भइदिन्छ। त्यही भएर गामा 1 लाई इन्ट्रोड्युस गरियो। अब गामा 1 लाई इन्ट्रोड्युस गर्दाखेरि यहाँ के हुन्छ भने तपाईलाई गामा 1 को अब गामा 1 त यहाँ हेर्नुस् त, म्यु 3 नेगेटिभ भनेको गामा 1 नेगेटिभ, म्यु 3 पोजिटिभ भनेको गामा 1 पोजिटिभ, यो त आउँछ यहाँ।
अब यसले पोजिटिभ नेगेटिभ त दिन्छ। अब यसले पोजिटिभ नेगेटिभ दिन्छ भने गामा 1 ले इन्टरप्रिटेसन गर्न सजिलो हुन्छ। अब तपाईले बीटा 1 बाट इन्टरप्रिटेसन गर्दा, अब यो पहिला बुझ्नुस्, त्यसपछि मैले बीटा 1 को बारेमा बोल्छु। पहिला अब हेर्नुस्, इन्टरप्रिटेसनमा यसको गर्दाखेरि यहाँ हेर्नुस्, इन्टरप्रिटेसनमा इन्टरप्रिटेसन त गर्नुपर्छ नि त, भ्यालु निकालेर, किनभने गामा 1 र बीटा 1 को न्युमेरिकल भ्यालु आउँछ, केही भ्यालु आउँछ, 3 आउँछ, 2 आउँछ, 0.5 आउँछ, जे पनि आउँछ, तर न्युमेरिकल भ्यालु आउँछ। बीटा 1 को पनि न्युमेरिकल भ्यालु आउँछ, गामा 1 को पनि न्युमेरिकल भ्यालु आउँछ। अब त्यो भ्यालुले के जनाउँछ त, त्यो त बुझ्नु पर्यो नि त। त्यही नै स्क्युनेस हो त, त्यसैको त इन्टरप्रिटेसन हो नि त। यसको पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ भन्ने कुरो। अब सुन्नुहोस्, इफ 1 नम्बरमा इफ गामा 1 इज इक्वल टु 0 भयो भने, गामा 1 0 भयो भने सिमेट्रिकल हुन्छ। डिस्ट्रिब्युसन कस्तो? डिस्ट्रिब्युसन इज सिमेट्रिकल। ठिक छ। दोस्रो नम्बरमा इफ गामा 1 पोजिटिभ भइदियो भने, गामा 1 इज इक्वल टु ग्रेटर देन, इफ गामा 1 ग्रेटर देन 0 भनेको पोजिटिभ भइदियो भने डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड। यो पोजिटिभली स्क्युड नेगेटिभली स्क्युडको बारेमा मैले मजाले बोलेको छु, तपाईले बुझ्नुपर्ने हुन्छ है। त्यो मजाले मैले पोजिटिभली स्क्युड र नेगेटिभली स्क्युड के हो त्यो बोलेको छु मैले है। त्यो ग्राफ बनाएर कसरी इलङ्गेटेड, कतातिर इलङ्गेसन छ भने पोजिटिभली स्क्युडको मिनिङ कस्तो त यस्तो हुन्छ नि, यहाँ बडी यतातिर इलङ्गेसन भएको, नेगेटिभली स्क्युडमा कता यतातिर बडी यतातिर इलङ्गेसन भएको, त्यो मैले स्क्युनेसमा मैले पढाएको छु। भनेको राइटतिर इलङ्गेसन छ कि लेफ्टतिर इलङ्गेसन छ, त्यही त स्क्युनेस हो नि त। ल ओके, ल अब सुन्नुहोस् यहाँ। त्यसै गरी अब तेस्रो नम्बर मैले यही लेखेँ, तेस्रो नम्बर मैले यही लेखिदिन्छु है। थर्ड नम्बरमा इफ गामा 1 लेस देन 0, गामा 1 लेस देन 0 भनेको नेगेटिभ भइदियो भने डिस्ट्रिब्युसन कस्तो भइदियो त? डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युड। ल यो भयो नेगेटिभली स्क्युड। ठिक छ। ल ओके, तीनटा नोटेसन। अब गामा 1 को भ्यालुबाट चेक गर्न सकिन्छ, अथवा तपाईले यही बीटा 1 बाट पनि चेक गर्न सकिन्छ। कसरी त? बीटा 1 बाट चेक गर्नको लागि सुन्नुस्, यहाँ के गर्ने, इन्टरप्रिटेसन कसरी गर्ने बुझ्नुस्। यदि μ3 यसबाट गर्नुहुन्छ भने, यसैबाट युज गर्नुहुन्छ भने तपाईले μ3 हेर्ने, μ3 पोजिटिभ छ भने पोजिटिभली स्क्युड, नेगेटिभ छ भने नेगेटिभली स्क्युड। भनेको डिस्ट्रिब्युसन डिपेन्ड्स अन वाट? इन्टरप्रिटेसन डिपेन्ड्स अन साइन अफ अथवा साइन अन, यसरी लेख्नुहोस्, साइन अन μ3 यसमा डिपेन्ड गर्छ इन्टरप्रिटेसन। के त यसरी बीटा 1 बाट गर्नुहुन्छ, बीटा 1 बाट इन्टरप्रिटेसन गर्नुहुन्छ भने μ3 हेर्ने, μ3 को भ्यालु नेगेटिभ दिएको छ भने तपाईको नेगेटिभली स्क्युड हुन्छ। यदि पोजिटिभ दिएको छ भने पोजिटिभली स्क्युड हुन्छ। यदि μ3 बाट गर्नु पर्यो भने, किनभने बीटा 1 पोजिटिभ नेगेटिभ आउँदैन, μ3 पोजिटिभ नेगेटिभ हुन सक्छ। ओके ठिक छ। किनभने अब पोजिटिभ नेगेटिभ भइदियो भने यसको अर्थ पोजिटिभ अथवा नेगेटिभ नै हुन्छ। ल ठिक छ, तपाईले यसबाट इन्टरप्रिटेसन गर्नुस् अथवा यसबाट इन्टरप्रिटेसन गर्नुस्, जुनसुकै इन्टरप्रिटेसन गर्दाखेरि केही समस्या हुँदैन। इन्टरप्रिटेसन यति नै हो, स्क्युनेस कोएफिसिएन्ट अफ स्क्युनेस यति नै हो। तपाईले भन्दाखेरि एउटा यो फर्मुला, मेन यो फर्मुला सम्झिनु पर्यो। बाँकी कुरो मैले यो बुझे पनि नबुझे पनि म तपाईलाई सिकाइदिन्छु एउटा प्रब्लम गरेर, त्यो डोन्ट वरी, चिन्ता लिनु पर्दैन है। यो तपाईले बुझे पनि नबुझे पनि केही छैन। यो सम्झिनु भयो भने त गामा 1 भनेको स्क्वायर रुट अफ बीटा 1 गर्नुभयो भने त यो त निस्किहाल्छ नि, यसमा समस्या भएन। ठिक छ। ल ओके, अब हेर्नुस्, अब हामी जाउँ कसकोमा त? कोएफिसिएन्ट अफ कर्टोसिसमा। अब कर्टोसिसको कुरो गर्दाखेरि यहाँ बीटा 2 को युज गर्छ भने यहाँको फर्मुला हेर्नुस्, बीटा 2 भनेको μ4 डिवाइड μ2 को स्क्वायर। ठिक छ। μ2 को स्क्वायर, अब माथि के छ? μ4 छ। यसलाई यसरी पनि लेख्न सकिन्छ, हेर्नुस् त,
म्यु 4 अनि म्यु 2 भनेको सिग्मा स्क्वायर हो नि त। भनेको सिग्मा स्क्वायरको स्क्वायर भनेको सिग्माको पावर 4 भयो कि भएन? यो पनि लेख्न पाइयो नि त? पाइयो। ठिक छ, एउटा तपाईलाई यो फर्मुला चाहियो। दुईटा फर्मुला तपाईले मेनली सम्झिनु भएको छ, यसमा यो र यसमा यो गर्नु हो भने सम्झियो। अब हेर्नुस्, अथवा गामा 2 को कुरो गर्नुहुन्छ भने गामा 2 को फर्मुला के हुन जान्छ हेर्नुस्। गामा 2 भनेको बीटा 2 माइनस 3 गर्ने हो के, बीटा 2 माइनस 3 गर्ने हो। भनेको बीटा 2 माइनस 3 गर्दाखेरि त यो माइनस 3 गर्नुस् अथवा यो माइनस 3 गर्नुस्, कुरो एउटै भयो। अब हेर्नुस्, तपाईको इन्टरप्रिटेसनमा जाँदा इन्टरप्रिटेसनमा यसले पनि गर्न सक्नुहुन्छ, यसले पनि इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ, अथवा यसले पनि इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। तर इन्टरप्रिटेसन गर्दाखेरि बीटा 2 ले इन्टरप्रिटेसन गर्नुहुन्छ भने रेफरेन्स पोइन्ट 3 लिनुपर्ने हुन्छ। रेफरेन्स भ्यालु जुन न्युमेरिकल भ्यालु छ त्यो 3 लिनुपर्ने हुन्छ। यदि गामा 2 ले गर्नुहुन्छ भने रेफरेन्स पोइन्ट तपाईको 0 हुन जान्छ है। ल कसरी त्यो हेरिहाल्नुस्। पहिला मैले भन्न खोजेको के हो, ल यता पहिला मैले मेटेँ है। अब यसको पहिला पार्ट लिएछु, यो मेटाउँछु म। त्यसपछि सिधै न्युमेरिकलमा गएर मजाले बुझिन्छ, आत्तिनु पर्दैन, टेन्सन लिनु पर्दैन। कतिपयले त यो नोटेसन्सहरू देखेर आत्तिसक्यो होला। ओहो, एउटा च्याप्टर छ एस्क्युनेस कर्टोसिस मोमेन्टको, एउटा च्याप्टर छ, सरले के फर्मुला लेखाएर टेन्सन दियो यार। केही पनि छैन, यो हेर्दाखेरि टेन्सन लागिरहेछ है। मैले न्युमेरिकल गर्दाखेरि एकदम मजाको हुन्छ, डोन्ट वरी। ल अब इन्टरप्रिटेसनमा, यसको इन्टरप्रिटेसनमा हेर्नुहुन्छ भने सुन्नुहोस्। इन्टरप्रिटेसनमा अब इन्टरप्रिटेसन गर्दाखेरि के बुझ्नु पर्यो भने सुन्नुहोस् यार, दुईटा कुरा। बीटा 2 लिनुहुन्छ भने हेर्नुहोस्, इफ 1 नम्बरमा इफ बीटा 2 इज इक्वल टु 3 भइदियो भने, बीटा 2 इज इक्वल टु 3 भयो भने नर्मल कर्भ डिस्ट्रिब्युसन इज नर्मल कर्भ हुन्छ, अथवा नर्मल डिस्ट्रिब्युसन हुन्छ, अथवा मेजोकर्टिक हुन्छ। डिस्ट्रिब्युसन इज मेजोकर्टिक, मेसोकर्टिक पनि भन्छ, मेजोकर्टिक पनि, MESOCURTIC, मेजोकर्टिक। अथवा हेर्नुहोस् अर्को कुरो, अथवा इफ B2 भनेको कति ग्रेटर देन 3 भयो भने डिस्ट्रिब्युसन कस्तो हुन्छ? डिस्ट्रिब्युसन इज लेप्टोकर्टिक। अब कर्टोसिस के हो तपाईलाई छुट्टै भिडियो छ, त्यो हेर्नु होला है त। थर्ड नम्बरमा हेर्नुहोस्, इफ बीटा 2 लेस देन 3 छ भने डिस्ट्रिब्युसन कस्तो त? डिस्ट्रिब्युसन इज प्लेटिकर्टिक, यस्तो हुन्छ। जबकि तपाईलाई थाहा हुनुपर्ने हो, कर्भमा हामीले यो बुझ्नुभयो पहिला। यो कर्भमा कर्टोसिसले कर्भको पिकनेस मेजर गर्छ भन्ने थाहा छ। एउटा यो नर्मल कर्भ हो भने यता आएको तपाईको यो हुन्छ, अनि यसरी गर्नुस्। यो सबैभन्दा माथिको लेप्टोकर्टिक हुन्छ, बिचको नर्मल भन्छौँ अथवा मेजो भन्छौँ, र यो लास्टको प्लेटी भन्छौँ, प्लेटिकर्टिक भन्छ। मेजो लेप्टोकर्टिक सबभन्दा पिक, सबभन्दा ठुलो देखिने लेप्टो, बिचको नर्मल, ठिक्कको मेजो अथवा नर्मल, र लास्टको प्लेटी। यसको छुट्टै च्याप्टर नै छ, तपाईलाई छुट्टै भिडियो नै मैले बनाइदिएको छु, त्यहाँ हेर्नु होला। यही नै कर्टोसिस जनाउँछ, एस्क्युनेसले कतातिर इलङ्गेसन छ त्यही जनाउँछ, त्यही कुरो। अब बीटाको युज गरेर तपाईले यसरी भ्यालु हेर्नुपर्ने हुन्छ। 3 को रिफरेन्स लिएर, यो 3 को रिफरेन्स लिएर जुनसुकै प्रब्लममा बीटा 2 को इन्टरप्रिटेसन गर्दाखेरि, भनेको कर्टोसिसको इन्टरप्रिटेसन गर्दाखेरि 3 को रिफरेन्स लिएर गर्नु होला। 3 बाट ग्रेटर छ कि लेस छ भन्ने कुरो तपाईले त्यहाँबाट तपाईले बुझ्न सक्नुहुन्छ। अथवा गामाबाट तपाईको यसको इन्टरप्रिटेसन गर्नुभयो भने हेर्नुस्, यो गामाको यसको इन्टरप्रिटेसन गर्नुहुन्छ भने के हुन्छ सुन्नुस्। बीटा 1 र गामा 1 मात्रै, दुईटा मात्रै, जुनसुकै एउटा युज गर्न सकियो। अथवा यसको इन्टरप्रिटेसन गामा 1 बाट गर्नुहुन्छ भने इफ गामा 1 0 भइदियो भने थाहै छ के भयो त? मेजोकर्टिक भयो। डिस्ट्रिब्युसन कस्तो? मेजोकर्टिक। इफ गामा 1 होइन कि गामा 2, गामा 1 भन्दैछु, गामा 2 हो दुईटैमा।
किनभने बीटा 2 रिलेटेड टु गामा 2। यो भनेको पोजिटिभ भइदियो भने तपाईको कस्तो यो भयो भने लेप्टोकर्टिक हुन्छ, लेप्टोकर्टिक र अर्को इफ गामा 2 लेस देन 0 भयो भने प्लेटिकर्टिक। यति त हो नि। ल भनेको यसबाट तपाईको इन्टरप्रिटेसन गर्नुस् कर्टोसिसको अथवा यसबाट इन्टरप्रिटेसन कर्टोसिसको एउटै कुरो दुईटैमा जेबाट पनि गर्न सक्नुहुन्छ कर्टोसिस र स्क्युनेसमा। भनेको फर्मुला यसको एउटा यहाँको मेजर थियो, अर्को यो छ, बाँकी कुरो तपाईले बुझिहाल्नुहुन्छ। हस् सिधै अब न्युमेरिकल हेरौँ, त्यसपछि झनै यो क्लियर हुन्छ। यो क्वेसन पनि बीबीएस मा सोधेकै क्वेसनहरु है, धेरै ठाउँमा धेरै ट्युको धेरै एक्जामहरुमा सोधेको छ है। ल यहाँ हेर्नुस्, इफ द फर्स्ट 4 सेन्ट्रल मोमेन्ट भनेको छ हेर्नुस्, फर्स्ट 4 सेन्ट्रल मोमेन्ट्स अबाउट द मीन भनेको छ। सेन्ट्रल मोमेन्ट आउने बित्तिकै अबाउट मीन त आउनै पर्छ हो। आर रेस्पेक्टिभली दिस भनेको छ। क्याल्कुलेट कोएफिसिएन्ट अफ कर्टोसिस एन्ड एस्क्युनेस एन्ड इन्टरप्रेट द रिजल्टको बारेमा बोलिदिनु छ। प्लेटिकर्टिक छ, लेप्टोकर्टिक छ, अथवा यसको एस्क्युनेसमा जानुहुन्छ भने पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ त्यति गरिदिन्छ। पहिला यो यस्तो प्रब्लम आउने बित्तिकै तपाईले गिवन के छ त्यो लेखिदिनु पर्ने हुन्छ। ल पहिला मैले सिधै अब धेरै कुरो गरिन, मैले सिम्पल छ, केही छैन, आति नै पर्दैन, मजाको छ के क्वेसन्सहरु, फर्मुला मात्र यति सजिलो त केही छँदै छैन, त्यही भएर कुल भएर गर्नु है। ल ओके, अब सोलुसन पहिला गिवन लेखौँ। गिवनमा के छ हेर्नुस् त, गिवनमा के दिएको छ, सेन्ट्रल मोमेन्ट दिएको छ भने ड्यान्सको नोटेसन हामीसँग दुईटा नोटेसन छ, μ1 अनि यो ड्यान्स वाला नोटेसन छ, अर्को यो μ1 μ2 μ3 छ, अर्को μ1 ड्यान्स μ2 ड्यान्स μ3 ड्यान्स μ4 ड्यान्स छ। त यो ड्यान्स वाला हो कि ड्यान्स नभएको हो, यस्तो खाले हो कि यस्तो खाले हो भनेको सेन्ट्रल मोमेन्ट आउने बित्तिकै यो ड्यान्स नभएको, रो मोमेन्टमा ड्यान्स हुन्छ, सेन्ट्रल मोमेन्टमा ड्यान्स हुँदैन, त्यो थाहा भएकै कुरो हामीलाई हैन। ल ओके, त्यसो भए गिवन के दियो, μ1 दियो, μ1 कति दियो 0, μ2 कति दियो 2.8, μ3 कति दियो त μ3 -2 दियो, एन्ड μ4 कति दियो, सबै गिवन निकाल्दिनु न, पहिला लेखिदिनु, एन्ड μ4 कति दियो त 24.5 दियो, यति दियो। ल अब यो रो मोमेन्ट दिएको छैन त, अब सुन्नुस् यहाँ, यदि यहाँ रो मोमेन्ट दिएको भए पहिला सेन्ट्रल मोमेन्टमा निकाल्नु पर्थ्यो, यो निकाल्नु पर्थ्यो, किनभने तपाई कर्टोसिसको फर्मुला हेर्नुस् अथवा एस्क्युनेसको फर्मुला हेर्नुस्, दुईटैमा हामीले रो मोमेन्ट युज गरेका छौं कि सेन्ट्रल मोमेन्ट युज गरेका छौं, त सेन्ट्रल मोमेन्ट युज गरेका छौं, रो मोमेन्ट युज गरेको छैनौं। यदि त्यो पनि म प्रब्लम गराउँछु, त्यस्तो पनि रो मोमेन्ट दिएको छ भने पनि एस्क्युनेस र कर्टोसिस निकाल्ने म पढाउँछु। पहिला यो बुझ्नुस्, तपाईले यहाँ डाइरेक्ट दिएकै छ र यही फर्मुलामै यही नोटेसन्समै फर्मुला एस्क्युनेस र कर्टोसिसको सिधै युज गर्दिन, समस्या छैन, लफडा यसमा छैन, ठीक छ। ल त्यसो भए हामी के गरौँ त, कोएफिसिएन्ट अफ कर्टोसिस लेख्दिम र कोएफिसिएन्ट अफ एस्क्युनेस लेख्दिम। ल यहाँ के गर्दिम त, we know that coefficient of एस्क्युनेस कुनबाट गरौँ, बीटा 1 बाट कि गामा 1 बाट? ल दुईटैबाट, पहिलो क्वेसन हो त्यही भएर दुईटैबाट मैले गरेँ। कोएफिसिएन्ट अफ एस्क्युनेसलाई बीटा 1 पहिला गरौँ, बीटा 1 बाट गर्नुहुन्छ भने कति भयो त, यो बीटा 1 को हेर्नुस् त कति भइदिन्छ, बीटा 1 को फर्मुला के छ, μ3 स्क्वायर डिवाइड μ2 को क्यू, त्यही त हो नि। μ3 को भ्यालु कति छ, -2 को क्यू छ, सरी स्क्वायर छ, क्यू त हुँदैन माथिको स्क्वायर छ, डिवाइड तल कति छ, μ2 2.8 को पावर कति 3 भनेको, यसलाई क्याल्कुलेसन गर्नुस् त यो कति आउँछ हेर्नुस्, यो आउँछ 4, क्याल्कुलेटर थिच्नुस् तपाई, -2 को स्क्वायर भनेको प्लस नै आयो 4 भयो। त्यसपछि तल कति आउँछ 21.95 चेक गर्नुस्, क्याल्कुलेटर थिच्नुस्, यो 2.8 को क्यू थिच्दै कति आउँछ। त्यसै गरी यसलाई डिवाइड गर्नुहुन्छ भने कति आउँछ मैले हेरेँ है, ल 0.18 आउँछ, 0.18 आउँछ। अब सुनौँ त, यहाँ यसले यो नेगेटिभ पोजिटिभ कुरो गरे त, यो त जहिले पनि भ्यालु के आयो त, पोजिटिभ आयो भनेपछि के यसलाई पोजिटिभली स्क्युड लेख्ने,
पोजिटिभली स्क्युड लेख्ने होइन, पोजिटिभली स्क्युड होइन, किनभने बीटा 1 त जहिले पनि पोजिटिभ आउँछ। मैले यसलाई बीटा 1 को रिफरेन्स लिएर गर्नुहुन्छ भने तपाईले के इन्टरप्रिटेसनमा यसको के लेख्नु पर्यो त? यहाँ इन्टरप्रिटेसनमा यहाँ यो भ्यालु हेर्नु पर्यो, यो भ्यालु हेर्नुहोस्, यहाँ नेगेटिभ छ, यो भ्यालु नेगेटिभ हुने बित्तिकै यो बीटा 1 के हुन्छ? अब यसकोबाट हामी के गर्छ भने हेन्स, अब पहिला लेखिदिनुस् सिन्स इन्टरप्रिटेसनमा सिन्स μ3 इज नेगेटिभ नेगेटिभ हैन, सिन्स μ3 इज नेगेटिभ, त्यही भएर के भयो त? त्यही भएर के भयो? डिस्ट्रिब्युसन इज हेन्स, अथवा सिन्स μ3 इज नेगेटिभ हेन्स डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युड भनेर लेख्नु पर्ने हुन्छ कि यो ध्यान दिनुपर्ने हुन्छ। ठीक छ? अथवा यसैलाई मैले गामा 1 बाट त गामा 1 त नेगेटिभ आउन सक्छ नि त, गामा 1 बाट गर्छु, यो मेथड गर्नुस्, यति भयो, एसक्युनेसको काम सक्यो, इन्टरप्रिटेसन पनि यो भयो, इन्टरप्रिटेसन यो भइसक्यो है। अर्को तपाईलाई अल्टरनेटिभ मेथड, यसैको अल्टरनेटिभ एसक्युनेस नै अल्टरनेटिभ मेथडमा जाउँ। हामी के निकाल्दैछौँ? यो एसक्युनेस नै निकाल्दैछौँ, यो एसक्युनेसकै कुरा गरेर छौँ है। त्यसपछि कर्टोसिस निकाल्छौँ। एसक्युनेस, अब अर्को मेथड एसक्युनेस के हेर्नुहोस्, यसरी गर्न सकिन्छ। कोएफिसिएन्ट अफ एसक्युनेस के त? गामा 1 को फर्मुला के हो त? गामा 1 को फर्मुला यो हो नि त, यो गामा 1 भनेको स्क्वायर रुट अफ बीटा 1 र यो भनेको μ3 अनि μ2 को कति? 3/2। अब μ3 कति त? μ3 -2 अनि μ2 कति? 2.8 को पावर 3/2। यसलाई क्याल्कुलेटर थिच्नुहुन्छ भने हेर्नुहोस् यो कति आउँछ? यो क्याल्कुलेटर थिच्नुहुन्छ -0.42 आउँछ कि -0.42 आउँछ। अब -0.42 आयो, यसले त नेगेटिभ जनायो नि त, हो, यसले नेगेटिभ जनाइदियो। त्यही भएर यहाँ के लेख्नुहुन्छ? सिन्स गामा 1 लेस देन 0, गामा 1 के भइदियो? नेगेटिभ आयो नि त, लेस देन 0, हेन्स डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युड है। यो रिजल्टले नै तपाईलाई नेगेटिभ हो कि पोजिटिभ हो देखाइदिरहेछ गामा 1 को लिएर गर्दाखेरि एसक्युनेसको स्टडीमा। तर यो रिजल्टले बीटा 1 को रिजल्टले नेगेटिभ पोजिटिभ बारे बोल्न सकेको छैन। त्यही भएर कसकोले बोलेको छ? योले बोलेको छ, μ3 हेर्नुपर्ने हुन्छ। त्यही छ, ठिकै छ, केही पनि छैन। ल यो दुईटा मध्ये तपाईले एक्जाममा एउटा गर्नु होला। कसको लागि त? एसक्युनेसको लागि। ठीक छ? एसक्युनेसको लागि यो भयो। ओके, अब कर्टोसिसको लागि हामी गरौँ। अब कुर्टोसिसको लागि, एसक्युनेसको लागि भयो, यति भयो है। ल यो लेखिहाल्नुहोस्, फर कर्टोसिस एक्जाममा छुट्टै लेखिदिनु होला, कर्टोसिसको लागि र एसक्युनेसको लागि। ल एसक्युनेसको भइसक्यो। फर कर्टोसिस we know that coefficient of skewness को नोटेसन के हो त? बीटा 2। के त? बीटा 2। यसमा कसैलाई डाउट छ? ठीक छ, ओके, सधैँ छ, भ्यालु सधैँ छ। यहाँ कति त? 24.5 छ। μ2 कति? 2.8 को स्क्वायर छ। ल क्याल्कुलेसन गर्नुहोस्, क्याल्कुलेटर थिचिदिनु न, कति आउँछ? क्याल्कुलेटर थिचिदिनु भयो यो कति आउँछ? 3.125। क्याल्कुलेटर थिचिदिनुहोस्, मैले थिचिसकेको छु। 3.125 आउँछ, यति हो है। एकैचोटि थिचे पनि भयो, अथवा दुई स्टेपमा गर्नुहोस्। यसलाई गर्नु, त्यसपछि स्क्वायर गरेर लेखेर फेरि इक्वल टु थिच्नु, जसरी गर्दा पनि। यसमा के अप्ठ्यारो हुन्छ? ल अब हेर्नुहोस् त, अब बीटा 2 को केले कम्पेयर गर्नुपर्ने हुन्छ इन्टरप्रिटेसनको लागि? 3 ले कि 0 ले? गामा 2 भइदियो भए 0 ले गरिन्थ्यो, तर बीटा 2 केले गरिन्छ त? बीटा 2 केले गरिन्छ? 3 ले। रिफरेन्स पोइन्ट यसको लागि के हो? 3 हो। 3 सँग कम्पेयर गर्नु पर्यो। त त्यसो भए यहाँ के छ? सिन्स, अब हेर्नुहोस् त, सिन्स बीटा 2 के आएको छ?
3 भन्दा बढी आएको छ कि 3 भन्दा कम आएको छ? एन्सर हेर्नुहोस्, 3 भन्दा बढी छ कि 3 भन्दा कम छ? 3 भन्दा बढी छ। हेन्स बीटा 2 इज ग्रेटर देन 3। 3 भन्दा बढी देखियो नि त, त्यही लेखिदिने हो के। 3 भन्दा बढी छ भने बीटा 2 ग्रेटर देन 3 भयो। 3 भन्दा यो कम छ भने बीटा 2 लेस देन 3 भयो। एक्ज्याक्टली 3 छ भने 3 छ भनेपछि यहाँ के छ? ग्रेटर देन 3 छ भने के लेखे? सिन्स बीटा 2 इज ग्रेटर देन 3। हेन्स के लेख्नु पर्यो त? हेन्स डिस्ट्रिब्युसन इज व्हाट? डिस्ट्रिब्युसन इज कस्तो? लेप्टो कि प्लेटी कि मेजो भनेको बढी छ भनेको लार्ज, लेप्टो लार्ज सम्झिनु, लेप्टो लेप्टो। हेन्स डिस्ट्रिब्युसन इज लेप्टोकर्टिक भइसक्यो, यति नै हो। अब यहाँबाट तपाईँले यो बीटा 2 बाट होइन गामा 2 बाट पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम। गामा 2 को भ्यालु फर्मुला हालिदिने, यहीबाट त सब्ट्र्याक्ट गरिदिने 3। अब लेस देन आयो कि मोर देन आयो, गामा 2 बाट कम्पेयर गर्न सकिन्छ, 0 बाट कम्पेयर गर्न सकिन्छ, जसरी गर्दा पनि हुन्छ है त। ल यो एउटा टाइपको प्रब्लम आई थिङ्क तपाईँले बुझ्नुभयो, केही पनि छैन। यो सोधेको क्वेसन छ, सजिलै छ। ल अब अर्को खाले एउटा योभन्दा अलिकति स्ट्यान्डर्ड खाले क्वेसन है। ल एस्क्युनेस कर्टोसीसँग नै रिलेटेड छ, त्यसभन्दा अलिकति स्ट्यान्डर्ड छ, अरू केही नै छैन। द फर्स्ट 4 मोमेन्ट अफ अ डिस्ट्रिब्युसन एबाउट आर्बिट्री पोइन्ट भनेको छ। एबाउट त्यहाँ मिन थियो, यहाँ आर्बिट्री पोइन्ट छ, त्यसो भए रो मोमेन्ट भइसक्यो, कुरो सिम्पल। आर दिस भनेको छ, यहाँ पनि फर्स्ट 4 मोमेन्ट छ। क्यालकुलेट द मिन निकाल्नु छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ, एस्क्युनेस निकाल्नु छ, एन्ड कर्टोसिस निकाल्नु छ है। ल ठिकै छ। अब यसको पनि सल्युसन गरौँ। यो ट्युमा सोधेको छ, गिभनमा लेखिहालौँ पहिला। गिभनमा के छ? ल आर्बिट्री पोइन्ट छ, यसलाई एज्युम्ड मिन पनि भन्न पाइयो, आर्बिट्री पोइन्ट पनि लेख्न पाइयो, जे पनि लेख्न पाइयो। ल ठिकै छ। जे लेखेको छ त्यही लेखेँ मैले। आर्बिट्री पोइन्ट अथवा आर्बिट्री भ्यालु छ भने भ्यालु नै लेखेँ। आर्बिट्री भ्यालु को नोटेसन के भयो त? ए हो। हामीले ठुलो ए मानेर गरेका छौँ। तपाईँ कसैको बुकमा सानो ए छ, त्यसको बारेमा मैले मोमेन्टको बेला धेरै बोलिसकेको छु। ओके ल भनेको ए, क्यापिटल ए कति छ? 5 छ। अरू के छ? अरू के छ हेर्नुहोस् त। अरू तपाईँको गिभन के छ? अब आर्बिट्री छ भने फर्स्ट 4 छ भनेको 2 छ, म्यु 2 ड्यास कति छ? 20 छ, म्यु 3 ड्यास कति छ? 40 छ, म्यु 4 ड्यास कति छ? 50 छ। यति नै हो। ल यति नै छ। अब सुनौँ यहाँ। अब यहाँ लफडा के हुन्छ हेर्नुहोस्। यहाँ रो मिन त फर्स्ट रो मोमेन्टसँग रिलेटेड छ, मिन निकाल्न सकिन्छ। सेन्ट्रल मोमेन्ट ननिकालिकन पनि मिन निकाल्न सकिन्छ भने, किनभने मिन इज रिलेटेड टु फर्स्ट रो मोमेन्ट। फर्स्ट रो मोमेन्टसँग मिनको रिलेसन छ, त्यो निकाल्न सकिन्छ है। ल ठिकै छ। स्ट्यान्डर्ड डेभिएसनको लागि भनेको म्यु 2 निकाल्नु पर्यो र सेन्ट्रल मोमेन्ट निकाल्नु पर्छ, जबकि दिएको छ के त? रो मोमेन्ट दिएको छ, यसको लागि निकाल्नै पर्यो। एस्क्युनेसमा पनि सेन्ट्रल मोमेन्टकै युज गरेका छौँ, कर्टोसिसमा पनि सेन्ट्रल मोमेन्टकै युज गरेका छौँ भने हामीले यो रो मोमेन्टबाट काम चल्दैन कि सेन्ट्रल मोमेन्ट निकाल्नै पर्छ। अब सेन्ट्रल मोमेन्ट निकाल्न पनि ठुलो कुरो होइन, किनभने मैले योभन्दा पहिलाको भिडियोमा रो मोमेन्ट र सेन्ट्रल मोमेन्टको रिलेसन लेखिसकेको छु। रो मोमेन्टबाट सेन्ट्रल मोमेन्ट कसरी निकाल्ने त्यो पढाइसकेको छु। त्यही फर्मुलामा फिट गरिदिनु छ, अरू केही पनि गर्नु छैन। निस्किन्छ त्यसपछि क्यालकुलेसन गरिदिनु छ। ओके ल मैले फेरि फर्मुला लेखिदिएँ। वी नो द्याट रिलेसन बिट्विन के त? वी नो द्याट भनेर लेखिदिनु सिधै। वी नो द्याट रिलेसन बिट्विन, कहाँबाट ल्याइरहेको छु? वी नो द्याट भनेर डाइरेक्ट लेख्दा पनि हुन्छ। रिलेसन बिट्विन सेन्ट्रल मोमेन्ट रो मोमेन्ट नलेखे पनि केही फरक पर्दैन है। ल अब त्यो भनेको कहाँबाट यो फर्मुला लेखिरहेको छु त? रिलेसन बिट्विन सेन्ट्रल मोमेन्ट र रो मोमेन्टको कस्तो रिलेसन छ त्यसैको फर्मुलाहरू मैले लेखिरहेको छु। ल अब यहाँ के भइदियो? म्यु 1 यो कति हुन्छ? यो 0 हुन्छ, थाहा छँदैछ, सबैलाई थाहा भएकै कुरो हो। यसमा आँखा चिम्लेर म्यु 1 0 गरिदिनुहोस् है। ल म्यु 2 कुरो गर्नुहुन्छ भने म्यु 2 ड्यास माइनस म्यु 1 ड्यासको स्क्वायर। यो फर्मुला कसरी सम्झे, के सम्झिने? यो भन्दा पहिलाको भिडियोमा मोमेन्टको भिडियोमा मजाले कुरा गरेको छु, त्यहीबाट सम्झिनुहोस् ल। म्यु 3 ड्यास है, म्यु 3 ड्यास माइनस 3 म्यु 2 ड्यास म्यु 1 ड्यास 2
μ1 को क्यू, μ1 डैश को क्यू, यो फर्मुलामा भ्यालु राखेर क्याल्कुलेसन गर्नु छ। ठिक छ। त्यसै गरी μ4 को पनि लेखिहालौँ। ल यो यहाँ क्याल्कुलेसन गरिदिन्छु, त्यसपछि μ4 को यहाँ क्याल्कुलेसन गर्नेछु। ल μ4 को भ्यालु लेख्नुहोस् त, यो कति त μ4 डैश माइनस 4 μ3 डैश μ1 डैश अनि कति प्लस 6 μ2 डैश μ1 डैश को स्क्वायर माइनस 3 μ1 डैश को पावर 4। ल यही नै हो, सबै भ्यालु राखिदिनुस्, क्याल्कुलेसन गरिदिनुस्। ल भ्यालु μ2 डैश कति, μ2 डैश कति छ त यहाँ 2 छ, μ2 डैश त 20 छ। ल ठिक छ, 20 छ, माइनस μ1 डैश कति छ, μ1 डैश 2 को स्क्वायर छ भने कति 16 भयो। ल सबैको भ्यालु राखेर क्याल्कुलेसन गर्दै, सबैको भ्यालु राखेर क्याल्कुलेसन गर्नुस्, बुझिहाल्नुहुन्छ। ल सब भ्यालु निस्क्यो हैन। ल अब हेर्नुहोस् त, यो μ2 पनि भयो, 16 आयो, μ3 को मैले फर्मुला लेखेँ, भ्यालु राखेँ, तपाईको कति आयो -64 आयो। μ4 को भ्यालु कति आयो, फर्मुला लेखेँ, भ्यालु राखेँ, μ4 को भ्यालु कति आयो त 162 आयो। कति आयो त 162 आयो। त्यही चाहियो मलाई, के चाहियो त यो भ्यालु चाहियो, यो भ्यालु चाहियो र यो भ्यालु चाहियो, त्यति चाहियो, अरु त केही पनि चाहिदैन। ल अब के चाहियो त, के आयो त मसँग, μ2 को भ्यालु कति भइदियो, μ2 को भ्यालु 16 भयो। त्यसपछि म काम गर्छु, μ3 को भ्यालु कति भयो -64 भयो, μ4 को भ्यालु कति भयो 162। चेक गर्नुस्, क्याल्कुलेटर थिच्नुस्, तपाईले क्याल्कुलेटरमा थिच्नुस् फटाफट भ्यालु राखेर, मैले केही गरेको छैन। यो फर्मुला, त्यसपछि यो फर्मुला नै हो, अनि यो फर्मुला नै हो, यो फर्मुला सम्झाउने कसरी, यो फर्मुलाको बारेमा पनि मैले धेरै कुरा बोलिसकेको छु अर्को योभन्दा पहिलाको भिडियोमा, मुभमेन्टको भिडियोमा। त्यही भएर यो राखेर यसमा मैले धेरै बोलिनँ, कसरी बुझ्ने के सम्झिने त्यो कुरा गरिसकेको छु। र यो यति भइसकेपछि अब गर्ने के, अब हेर सिधै अब के सोधेको छ त्यो जाम, मिन सोधेको छ। ल अब फर मिन, ल सुन्नुहोस्, फर मिनको लागि हामी के पढाएको छौँ सुन्नुहोस् त, फर्स्ट रो मोमेन्टबाट नै मिन निस्किन्छ। फर्स्ट रो मोमेन्टकै कुरो गर्नुहुन्छ भने के पढाएको छौँ त हामी, we know that μ1 डैश इज इक्वल टू के पढाएको छौँ त x बार माइनस a पढाएको छौँ, यही न पढाएको छौँ, यही पढाएको छौँ, x बार माइनस a। अब x बार यो रो मोमेन्टको डेफिनेसनबाट नै यो पढाएको छौँ भनेपछि यसबाट के आयो त हेर्नु त, देयरफोर x बार भनेको मिन कति आयो त μ1 डैश प्लस a लेख्न पाइन्छ। μ1 डैश कति छ 2 प्लस a कति छ 5 भने कति भयो 7। यो एन्सर भइसक्यो, मिन भइसक्यो। ल अब बाँकी रह्यो के त, फर स्ट्यान्डर्ड डेभिएसन, फर स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको हामी के पढाएको छौँ त, वी नो द्याट हामीलाई थाहा छ सेकेन्ड सेन्ट्रल मोमेन्ट भनेको वी नो द्याट μ2 इज इक्वल टू सिग्मा स्क्वायर पढाएको छौँ भनेको भेरिएन्स पढाएको छौँ भनेपछि यो के आयो त हेर्नु त, यसबाट के आयो त सिग्मा भनेको μ2 भयो कि भएन, स्क्वायर रुट अफ μ2। μ2 कति छ त, μ2 कति आएको छ 16 आएको छ भनेको स्क्वायर रुट अफ 16 भनेपछि कति आयो त 4 भनेको स्ट्यान्डर्ड डेभिएसन कति 4 आयो एन्सर। यो पनि निस्क्यो, केही छ केही छैन। अब जानुस्, त्यसपछि अब के चाहियो स्क्युनेस है। स्क्युनेसको लागि हेर्नुस् त, फर स्क्युनेस फटाफट गरिदिने हो, अब त बुझिहाल्छ, अघि त गरिसकेकै छ त यहाँबाट। स्क्युनेसको लागि के, वी नो द्याट कफिसिएन्ट अफ स्क्युनेस लेख्नु होला तपाईले एक्जाममा, वी नो द्याट कफिसिएन्ट अफ स्क्युनेट अनि ब्र्याकेटमा β2 भनेर लेख्नु होला है। मैले सिधै β2 लेखेँ, सरी β1 लेखेँ, स्क्युनेसको लागि β1, कर्टोसिसको लागि β2। ल यो कति त फर्मुला लेखिदिनुस्, फर्मुला कति भनेपछि फर्मुला कति छ त μ3 स्क्वायर डिवाइड μ2 क्यू।
ल μ3 कति छ -64 को स्क्वायर डिवाइड μ2 कति छ 16 को कति क्यू। ल यसलाई क्यान्सल गर्नुस् कति हुन्छ यो आउँछ यसको क्याल्कुलेसन गर्नुभयो भने 1 आउँछ। ल 1 भइदियो। अब 1 भइदियो भने यसले पोजिटिभ नेगेटिभ त आउँदैन आउँदैन तर के छ हामीले यसको एसक्युनेसको इन्टरप्रिटेसन गर्नको लागि यदि बीटा 1 निकालेका छौं भने यो भ्यालु हेर्ने कि μ3 को भ्यालु हेर्ने यो एन्सर बीटा 1 को भ्यालु हेर्ने कि μ3 को भ्यालु हेर्ने इन्टरप्रिटेसनको लागि नेगेटिभ छ भनेपछि नेगेटिभ भने के भन्छ नेगेटिभली एस्क्युड हेन्स डिस्ट्रिब्युसन इज नेगेटिभली एस्क्युड। यसरी गर्दा पनि हुन्छ सिन्स μ3 इज नेगेटिभ hence distribution is negatively skewed भयो। ठीक छ। ल यो पनि भयो स्क्युनेस पनि भयो। अब रह्यो के त कर्टोसिसको लागि। ल कर्टोसिस पनि लेखेनौँ। ल यता मेटिदिन्छु यहाँ ठाउँ छैन है त। ल ओके यो भयो मिन आइसक्यो स्ट्यान्डर्ड डेभिएसन आइसक्यो स्ट्यान्डर्ड डेभिएसन 4 आयो स्क्युनेस पनि आइसक्यो। अब हामी के लेखौँ कर्टोसिसको लेखौँ। फर कर्टोसिस यो पनि केही छैन यो मजाले बुझ्दिने भने दुईटा फर्मुला त घुमाइरहेको छौँ हामी। फर कर्टोसिस है टेन्सन त भएको छैन नि भिडियो हेर्दा टेन्सन त भएको छैन नि पानी खाँदै चिया खाँदै मजाले पढ्ने है टेन्सन लिएर पढ्ने हैन। जहाँ बोरिङ लाग्छ स्टप गरिदिने पज गरिदिने अलिकति चिया खाने त्यसपछि पढ्ने। फर कर्टोसिस किनभने पढाइ भनेको मजाले पढ्ने हो नि टर्चर लिएर पढेर काम छैन केही काम छैन। टर्चर लिएछ घोक्याछ बिर्सियाछ अरे मजाले कपीमा लेख्ने हो बिर्सिने कुरो बिर्सिन्छ कपीमा लेख्ने गर्ने प्र्याक्टिस गर्दा 2-4 चोटि प्र्याक्टिस गरेपछि सबै फ्याट हुन्छ केही हुँदैन। ल ओके फर कर्टोसिस वी नो दैट फेरि लेख्ने वी नो दैट कोएफिसिएन्ट अफ कर्टोसिस भनेर लेख्ने बीटा 2 मैले लेखेँ। अब वी नो दैट कोएफिसिएन्ट अफ कर्टोसिस ब्र्याकेटमा बीटा 2 लेखेर फर्मुला लेख्ने बीटा 2 मैले सिधै लेखेँ। बीटा 2 भने कति μ4 अनि μ2 को स्क्वायर अलिकति इक्जाममा लेख्दाखेरि मजाले गर्दै जानुपर्छ यतिकै गरे पनि पुग्छ यो यहाँ पनि समस्या छैन तर टाइम हुन्छ मजाले लेख्दै गर्ने। μ4 कति ल 162 μ2 कति आएको छ 16 को स्क्वायर। ल थिच्दिनुस् क्याल्कुलेटर थिच्नु भयो भने यो कति आउँछ भन्दाखेरि तपाईको 0.63 आउँछ। कति आयो 0.63 आयो। ल थिच्नुस् 0.63 आउँछ। अब 0.63 आउँदा अब बीटा 2 लाई केले कम्पेयर गर्ने हो 3 ले कि 0 ले 3 ले कम्पेयर गर्नुपर्ने हुन्छ है। अब यहाँ के भयो त सिन्स जुन एन्सर आयो बीटा 2 आयो 3 भन्दा कम आयो कि 3 भन्दा बढी आयो 3 भन्दा कम आयो कि 3 भन्दा बढी आयो त 3 भन्दा कम आयो। सिन्स बीटा 2 लेस देन के भयो लेस देन 3 भयो लेस देन यसको रिफरेन्स 3 हो लेस देन 3 हेन्स डिस्ट्रिब्युसन इज के त 3 आउने बित्तिकै लेस देन 3 आउने बित्तिकै लेप्टो कि प्लेटिकटिक हेन्स डिस्ट्रिब्युसन इज प्लेटिकटिक। यति त हो नि के छ र यसमा जहाँ कन्भर्सन्स मेन बिग्रिने भनेको यहाँ कन्भर्सन्सको फर्मुला बिग्रिने हो कि तपाईले प्र्याक्टिस गर्नु भएको छैन भने कन्भर्सन्सको फर्मुला बिग्रिन्छ भने कन्भर्सन्सको फर्मुला बिग्रियो सबै थोक बिग्रियो है। तर पनि मान्नु इक्जाममा तपाईको कन्भर्सन्सको फर्मुला बिग्रियो न्युमेरिकलमा क्याल्कुलेसनमा फर्मुला ठिक छ क्याल्कुलेसनमा मिस्टेक छ भने नम्बर आउँछ राम्रै नम्बर आउँछ। यो भनेको यहाँ यो लेख्नु पर्यो यहाँ तपाईको यहाँ थिच्ने बेला कहिले 1.2 यताउति बिग्रियो भने बिग्रिएको त्यति इम्पोर्टेन्स हुँदैन म्याथमेटिकल इररमा खासै अप्ठ्यारो हुँदैन तर फर्मुला नै बिर्सिनु भएन कि फर्मुला बिग्रिनु भएन त्यति हो। फर्मुला ठिक छ क्याल्कुलेसन तपाईको अलिकति तलमाथि भए पनि नम्बर दिन्छ। ल यति नै हो है। कहिलेकाहीँ तपाईको स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ र स्ट्यान्डर्ड डेभिएसनबाट पनि कर्टोसिस र लेप्टोकर्टिक
मेजोकर्टिकको कन्डिसनहरू दिएको हुन्छ प्लेटिकर्टिकको, र बीटा 2 को भ्यालु कति हुन्छ भन्ने कुरो पनि सोधिएको हुन्छ। प्र्याक्टिस गर्नु, सबै यसैसँग रिलेटेड छ है। ओके, हस्, थ्याङ्क यू।